नमस्कार, सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। र यसै सिलसिलामा आज हामी माझ मिस प्लस टू नेपालको सेकेन्ड रनर अप हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हाम्रो सिजन टिभीमा। आरामै हुनुहुन्छ? आरामै, हजुर म पनि एकदमै आरामै छु। आज मैले के गरिराख्नु भएको छ? ए, म सिम्याट गर्दैछु। स्टार्टिङ चाहिँ यहाँको परिचयबाटै गरौँ है। यस, नमस्ते, म चाहिँ विशाखा श्रेष्ठ किर्तिपुरबाट, अनि आई एम दि सेकेन्ड रनर अप अफ मिस प्लस टू नेपाल 2023। हजुरलाई चाहिँ यो यस्तो खालको ब्युटी पेजेन्टमा किन भाग लिनुपर्छ जस्तो लाग्छ? पहिला त कन्फिडेन्स बिल्डअप गर्नलाई, अनि सेकेन्डली टु नो योर सेल्फ बेटर, कुन चाहिँ फिल्डमा राम्रो हुनसक्छ, कुन चाहिँमा के हुनसक्छ भनेर मैले ट्राई गरेको। हजुरलाई यो मिस प्लस टूमा जाँदाखेरि चाहिँ फ्यामिलीबाट सपोर्ट पाउनु भएको थियो कि थिएन? एकदमै। भनेपछि फुल सपोर्ट पाउनु भएको थियो। मिस प्लस टू 2023 सेकेन्ड रनर अप हुनुभयो, सेकेन्ड रनर अप हुँदा चाहिँ कस्तो महसुस भयो? म त एकदमै खुसी थिएँ। मैले त एक्सपेक्ट नै गरेको थिइनँ म जित्छ कि भनेर, बिकज देयर वर अ लट अफ कम्पिटिटर्स, अनि आई थॉट लाइक कोही अरू होला कि जस्तो लागेको थियो, बट लाइक एट दि एन्ड इट वाज मी, मेरो कन्टेस्टेन्ट नम्बर भयो द आई वाज भेरी ह्याप्पी। यस्तो खालको ब्युटी पेजेन्टहरू चाहिँ अहिलेको युथमा कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई? इम्पोर्टेन्स अब इन्ट्रेस्ट अनुसार हुन्छ, बिकज लाइक आई वुडन्ट से कि लाइक पार्ट लिनै पर्छ भनेर चाहिँ, बट इफ यु वान टु बिल्ड योर कन्फिडेन्स, अनि इफ यु वान टु टेस्ट युर सेल्फ, देन गो फर इट इज व्हाट आई विल से। थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू। वेल, विशाखाजीसँगको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र जाँदा जाँदै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।